नमस्कार। नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 भर्खरै आज मात्रै प्रकाशित भएको छ साथीहरू। 2078 साल 12 महिना 2 गते र सो पाठ्यक्रम मैले लिएर आएको छु, जसको पूर्णाङ्क रहेको छ 100 र उत्तराङ्क 50, जसमा सबै क्वेसनहरू अब्जेक्टिभ टाइपको हुनेछन् र जसको समय छुट्याइएको छ जम्मा 1 घण्टा। अब साथीहरू अब कन्टेन्टतिर जाउँ हामीहरू। अरू कुराहरू तपाईँले अध्ययन यहीँ गर्न सक्नुहुनेछ। मैले बिस्तारै स्क्रिनलाई अगाडि बढाइरहेको छु। आवश्यक पर्यो भने तपाईँहरूले स्क्रिनसट लिनु होला। र यस अन्तर्गत तपाईँहरूले पाठ्य विषयहरू के हुन् त भन्ने कुरा आयो यहाँनिर। पहिलो कुरा छ सामान्य शिक्षा खण्ड क अन्तर्गतको सामान्य शिक्षा अन्तर्गत तपाईँहरूले पढ्नुपर्ने विषयवस्तुहरू भनेका नेपालको राष्ट्रिय शिक्षा प्रणाली, जस अन्तर्गत नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्तहरू, त्यस्तै गरी विद्यालयको शिक्षाको संरचना र प्रकार, शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू आधारभूत तहसम्मका कक्षा 8 सम्मका शिक्षा ऐन 2028 संशोधन सहित र शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन चाहिँ शिक्षासँग सम्बन्धित मात्रै भनेको छ, राष्ट्रिय शिक्षा नीति 2076 जसमा चाहिँ विद्यालय शिक्षा सम्बन्धी मात्रै भनेको छ, र इन्चोन घोषणा र दिगो विकास लक्ष्य पनि यसमा तपाईँहरूलाई पाठ्यक्रममा राखेको छ साथीहरू। एकदमै अध्ययन गहिरोसँग गर्नु होला। धेरै पाठ्य विषयहरू अहिले चाहिँ थपिएका छन्। त्यस्तै गरी अर्को शिक्षामा नवीनतम चिन्तन भनेको छ, जस अन्तर्गत समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समता र समानता, महिला विकास, महिला शिक्षा, अनौपचारिक शिक्षा, साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर सिकाइ र खुल्ला तथा दूर शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, रोजगारमूलक शिक्षा, जीवनोपयोगी सिप तथा सामान्य व्यावसायिक सिप, शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्वव्यवस्थापन र सिकाइ सम्बन्धी विषयवस्तुहरू तपाईँहरूले 3.2 मा अध्ययन गर्नुहुनेछ। त्यसै गरी 3.3 अन्तर्गत तपाईँहरूलाई चाहिँ यो बाल मनोविज्ञान र सिकाइ भन्ने चाहिँ च्याप्टर रहेको छ, जसमा सिकाइको अवधारणा, स्वरूप, सिकाइका सिद्धान्तहरू, व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवाद भनेको छ। बाल मनोविज्ञानको अवधारणा, यौन अवस्था र उत्तर बाल्यावस्थाका बालबालिकाहरूको विकासात्मक विशेषताहरू र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, विस्मरण, सिकाइ स्थानान्तरण, नैराश्यता र संयोजन र सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूपको शिक्षण, विद्यालय समुदाय सम्बन्ध भन्ने अर्को च्याप्टर राखेको छ साथीहरू। विद्यालयमा समाजको एक सहपद्धतिका रूपमा स्कुल एज अ सब सिस्टम अफ सोसाइटी भनेको छ। विद्यालय समुदाय सम्बन्ध तथा समुदाय अभिभावकको विद्यालयप्रतिको दायित्व, विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजना, विद्यालय विकासको समुदाय परिचालन भनेको छ साथीहरू। त्यसै गरी विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण, त्यस्तै गरी परिचालन र बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका। अर्को टपिक भनेको तपाईँहरूलाई साथीहरू शिक्षकको पेसागत दक्षता र विकास, शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षकको पेसागत विकासको वर्तमान अवस्था र स्वरूप, शिक्षकको तालिमको आवश्यकता र उपयोग, शिक्षकको पेसागत दक्षता र विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरू, विद्यालय सिकाइ सङ्गठन, स्कुल एज अ लर्निङ अर्गनाइजेसनको रूपमा विकास, अध्यापन अनुमति पत्रको आवश्यकता र महत्त्व, औचित्य, शिक्षकको नैतिक मूल्य, मान्यता, उत्तरदायित्व र तिनको परिपालना, प्रयत्नमा आधारित जीवन पर्यन्त सिकाइ पनि छ साथीहरू। त्यस्तै गरी गुणस्तरीय शिक्षाको विषय पनि अर्को पाटो जोडिएको छ। गुणस्तरीय शिक्षाको परिचय, परिभाषा, आयामहरू, विशेषताहरू। त्यस्तै गरी गुणस्तरीय शिक्षाको प्रचलित मापदण्ड सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू, विद्यालय शिक्षाका शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण तथा गुणस्तर सुधारका उपायहरू, गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका। यी विषयवस्तुहरू साथीहरूले खण्ड क अन्तर्गत पढ्नुहुनेछ भने खण्ड ख अन्तर्गत शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया भनिएको छ, जस अन्तर्गत शैक्षिक नेतृत्व र सुशासन एउटा च्याप्टर यो भनेको छ साथीहरू। तपाईँहरूलाई शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनका नागरिक बडापत्र, उजुरी, गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, शैक्षिक नेतृत्वको अवधारणा र प्रकार र
आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति, प्रशिक्षक, विद्यार्थीको भूमिका, यी धेरै विषयवस्तुहरू तपाईँहरूले यहाँ चाहिँ अध्ययन गर्नुहुनेछ साथीहरू। त्यस्तै गरी 3.8 मा साथीहरूले गम्भीर भएर हेर्नुहोला। कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना भनेको छ। कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना अन्तर्गत साथीहरूले यहाँ धेरै विषयवस्तुहरू अध्ययन गर्नुहुनेछ, जस अन्तर्गत यहाँ दिएको विषयवस्तु अन्तर्गत कक्षा कोठाको व्यवस्थापन, अभ्यास, विशेषता, प्रयोग, अवस्था, ध्यान दिनुपर्ने कुराहरूदेखि लिएर बसाइ व्यवस्थापन, शैक्षिक सामग्रीको सङ्कलन तथा प्रयोग, तिनको भित्ते पत्रिकाको भित्ते सामग्रीको उपयोग, कक्षा कोठा अन्तर्क्रिया, अवधारणा र प्रयोग, कक्षा कोठामा प्रभावकारी सञ्चार, पूर्व ज्ञानको परीक्षण, विद्यार्थी क्रियाशीलता, प्रश्न गर्ने सिप, निर्देशन सिप, विद्यार्थी परामर्श र बुझाइ सिपको प्रयोग, परीक्षण, सुधारात्मक शिक्षण, यी सबै कुराहरूको बारेमा तपाईँहरूले अध्ययन गर्नुहुनेछ। त्यसै गरी शैक्षिक योजनाहरू, एकाइ दैनिक पाठयोजनाहरू निर्माण र प्रयोग गर्नुहुनेछ। शिक्षण, विद्यार्थी अभिभावक, विद्यार्थी सम्बन्ध पढ्नुहुनेछ। त्यसै गरी साथीहरूले सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन पढ्नुहुनेछ। साथीहरूलाई मैले यहाँ देखाइरहेको छु। साथीहरूले सह तथा अतिरिक्त क्रियाकलाप सम्बन्धी योजनाको पनि तपाईँहरूले अध्ययन गर्नुहुनेछ। त्यस्तै गरी साथीहरूले पाठ्यक्रम तथा विद्यार्थी सक्रियता प्रणाली पनि अध्ययन गर्नुपर्नेछ। यहाँनिर यसलाई 3.9 अन्तर्गत राखेको छ। पाठ्यक्रमको अवधारणा, विकास, सम्बन्धित तह र पाठ्यक्रमको अध्ययन, पाठ्यक्रम प्रारूप 2076, स्थानीय पाठ्यक्रम, मातृभाषामा सिकाइको पाठ्यक्रम, अवधारणा, निर्माण प्रक्रिया, विद्यमान अवस्था र कार्यान्वयनमा आइपरेका समस्याहरू, पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, त्यसपछि गएर चाहिँ पाठ्यपुस्तकको परिचय, विशेषता, अङ्गहरू, शिक्षणमा पाठ्यपुस्तकका अन्तर्सम्बन्ध, शिक्षक निर्देशिका र यसको प्रभावकारी प्रयोग, हैन, त्यसले धेरै विषयवस्तु तपाईँहरूले अध्ययन गर्नुहुनेछ साथीहरू। त्यस्तै गरी शिक्षण विधि अन्तर्गतका विषयवस्तु तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ धेरै विधिहरूको दिएको छ। विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित, अन्तर्क्रियात्मक, सहयोगात्मक, शिक्षा सिकाइमा नवप्रवर्तन, आलोचनात्मक, चेत र सृजनशीलता, हैन, शैक्षणिक योजना र तिनको प्रयोग, आधुनिक शिक्षणका रणनीतिहरू, परियोजना कार्य, क्षेत्र कार्य, फिल्डवर्क, समालोचनात्मक चिन्तनका विषयहरू पनि तपाईँहरूले अध्ययन गर्नुहुनेछ। महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता पनि तपाईँहरूले अध्ययन गर्नुपर्नेछ। त्यसै गरी विद्यार्थी मूल्याङ्कनको कुरा आयो नयाँ साथीहरू। यहाँनिर तपाईँहरूलाई यो कुरा पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। यस अन्तर्गत मूल्याङ्कनको अवधारणा, उद्देश्य, उपयोग, महत्त्व, हैन, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, सूचना तथा सञ्चार प्रविधि, यी विषयमा पनि तपाईँहरूले अध्ययन गर्नुहुनेछ। यसले नयाँ थपिएका विषयवस्तुहरू साथीहरू यो कार्यमूलक अनुसन्धान, एक्सन रिसर्चको कुरा आइरहेको छ यहाँनिर, हैन, कार्यमूलक अनुसन्धानको प्रयोग, परिचय, हैन, यसका चरणहरू पनि तपाईँहरूले यसमा अध्ययन गर्नुहुनेछ। घटना अध्ययन गर्नुहुनेछ, केस स्टडी गर्नुहुनेछ। त्यस्तै गरी सूचना तथा सञ्चार प्रविधि तपाईँहरूले नयाँ च्याप्टर थपिएको छ। शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग आवश्यकताको बारेमा, शिक्षणमा कम्प्युटर सिकाइको, इन्टरनेटको, जर्नलको प्रयोग गर्ने कुरा, कम्प्युटर अफिस प्याकेज, वर्ड, एक्सेल, पावर पोइन्टको कुरा, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण र प्रक्रियाको पनि तपाईँहरूले यसमा अध्ययन गर्नुहुनेछ। त्यसै गरी तपाईँहरूलाई शैक्षिक तथ्याङ्क सङ्कलन र विश्लेषण सम्बन्धी कुरा, त्यस्तै गरी इमेजको कुरा एकदमै महत्त्वपूर्ण साथीहरू, इमेजको कुरा पनि तपाईँहरूलाई आउनेछ। त्यस्तै गरी सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमताको कुरा पनि तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। अहिले निम्न माध्यमिक तहमा यो तपाईँहरूले साथीहरूले एकदमै ख्याल गर्नु होला। शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीक्रम, समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान, यी सबै कुराहरूलाई तपाईँहरूले अध्ययन गर्नुहुनेछ साथीहरू। र यसको तपाईँहरूका यी सबै कुराहरू अध्ययन गरिसके पछाडि सबैभन्दा महत्त्वपूर्ण कुरातिर म गएँ साथीहरूलाई, मूल्याङ्कनको कुरातर्फ म गएँ। मूल्याङ्कन भन्ने बित्तिकै तपाईँहरूलाई कस्ता प्रश्नहरू कसरी सोध्ने भन्ने कुरा महत्त्वपूर्ण हुने गर्छ। त्यसैले यो विशिष्टकरण तालिका अन्तर्गत तपाईँहरूलाई ज्ञान तह, सिप तह र उच्च क्षमता गरी 3 प्रकारका 3 तहका प्रश्नहरू सोधिनेछ। ज्ञान तथा बोध तहका तपाईँहरूलाई 25वटा प्रश्नहरू 50 अङ्क भरका आउनेछन्। सिप तहको प्रयोगमा तपाईँहरूलाई 15 अङ्कका क्वेसनहरू आउनेछन्। यहाँनिर ख्याल गर्नु होला साथीहरूले। त्यस्तै गरी साथीहरूलाई मैले यहाँ देखाउँदैछु तपाईँहरूले पढ्नुपर्ने कुराहरूको विषयमा मैले यहाँ साथीहरूलाई जानकारी गराउँदैछु। सिप तहका प्रश्नहरू 15वटा आउँछन्।
उच्च दक्षताका प्रश्नहरू तपाईँहरूलाई 10वटा आउँछन्। यस अन्तर्गत नेपालको शिक्षा प्रणालीबाट ज्ञान तहका 2वटा, बोध तहका 2वटा, ज्ञान तहका 2वटा, सिपको 1वटा र उच्च दक्षताको 1वटा गरी जम्मा 4वटा प्रश्नहरू आउनेछन्। त्यस्तै गरी शिक्षामा नवीनतम चिन्तनबाट तपाईँहरूलाई 3वटा प्रश्नहरू आउनेछन् साथीहरू। त्यसै गरी शिक्षा र बाल मनोविज्ञान सम्बन्धी तपाईँहरूलाई 3वटा प्रश्नहरू आउनेछन्, 6 अङ्कको आउनेछ। त्यस्तै गरी विद्यालय समुदाय सम्बन्धबाट तपाईँहरूलाई 3वटा प्रश्न आउनेछन्। त्यस्तै गरी साथीहरूलाई शिक्षकको पेशागत दक्षता विकाससँग सम्बन्धित 3वटा प्रश्नहरू आउनेछन्, जसको अङ्कबार 6 हुनेछ। त्यस्तै गरी गुणस्तरीय शिक्षा सम्बन्धी प्रश्नहरू तिनै तहका 1-1 गरी तपाईँहरूलाई 4वटा प्रश्नहरू सोधिनेछ। त्यस्तै गरी साथीहरूलाई शैक्षिक सुशासन र नेतृत्व सम्बन्धीबाट तपाईँहरूलाई चाहिँ आउने प्रश्न भनेको 3वटा हो। त्यस्तै गरी कक्षा कोठा व्यवस्थापन र शैक्षणिक मूल्य योजनाबाट तपाईँहरूलाई 2वटा प्रश्नहरू आउनेछ। 2वटा ज्ञान तहका र सिप तहका 1वटा र बोध तहका तपाईँहरूलाई उच्च क्षमताको 1 गरी तपाईँहरूलाई 7वटा प्रश्नहरू, कुलमा 7 र 8बाट 7वटा प्रश्नहरू तपाईँहरूलाई सोधिनेछ। त्यस्तै गरी साथीहरूले एकदमै महत्त्वपूर्ण कुरा मैले यहाँ आज सेयर गर्दैछु साथीहरूलाई। शिक्षण विधि प्रविधि र शैक्षणिक योजना मध्येबाट तपाईँहरूलाई ज्ञान तथा बोधबाट 2 अङ्क, सिपबाट 2 अङ्क आउनेछ। 2वटा प्रश्न, माफ गर्नुहोला, 2वटा प्रश्नहरू आउनेछ। साथीहरूलाई म खण्ड खको विषयमा फेरि कुरा गर्न चाहेँ। शैक्षिक सुशासन र नेतृत्वबाट तपाईँहरूलाई 3वटा प्रश्नहरू आउनेछ। र त्यस्तै गरी कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनाबाट तपाईँहरूलाई 4वटा प्रश्न आउनेछ। यसरी 7वटा प्रश्न आउँछ। पाठ्यक्रम तथा शिक्षण विद्यार्थी सहायता प्रणालीबाट तपाईँहरूलाई 2वटा ज्ञान तहका, 2वटा सिप तहका र 1वटा उच्च क्षमताबाट गरी 5वटा प्रश्नहरू आउनेछ। शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट तपाईँहरूलाई 2वटा ज्ञान तथा बोधबाट र 1वटा चाहिँ सिपको प्रयोगबाट आउनेछ। त्यस्तै गरी विद्यार्थी मूल्याङ्कनबाट 2वटा प्रश्नहरू तपाईँहरूलाई ज्ञान बोधका आउँछन् भने सिप तहको तपाईँहरूलाई 1वटा आउनेछ। यसरी कुल 7वटा प्रश्नहरू तपाईँहरूलाई सोधिनेछ। साथीहरूलाई अर्को विद्यार्थी मूल्याङ्कनबाट आउने प्रश्नहरू मैले अघि नै भनिसकेँ। त्यस्तै शिक्षण सिकाइमा अनुसन्धान प्रयोग एक्सन रिसर्च सम्बन्धी कुरा छ साथीहरू, एकदमै महत्त्वपूर्ण कुरा। यसबाट तपाईँहरूलाई ज्ञान तहको चाहिँ 2वटा, सिप तहको 1वटा र उच्च क्षमताको 1वटा गरी 4वटा प्रश्नहरू, 8वटा प्रश्नहरू सोधिनेछ। 8 नम्बरको प्रश्न सोधिनेछ साथीहरू। सूचना तथा सञ्चार प्रविधिबाट तपाईँहरूलाई 2वटा ज्ञान बोध तहको, 1वटा चाहिँ तपाईँहरूलाई सिपको सम्बन्धी प्रश्नहरू सोधिनेछ। सामान्य बौद्धिक परीक्षणबाट तपाईँहरूलाई 4वटा प्रश्नहरू सोधिनेछ। यसरी कुल तपाईँहरूलाई 7वटा प्रश्न यो 2वटा च्याप्टर सूचना तथा सञ्चार प्रविधि र सामान्य बौद्धिक परीक्षणबाट 7वटा प्रश्न आउनेछन्। यसरी कुल तपाईँहरूलाई ज्ञान तहका चाहिँ 25वटा, सिप तहको चाहिँ 15वटा र उच्च क्षमताका 10वटा गरी कुल 50वटा प्रश्नहरू तपाईँहरूलाई सोधिनेछ। यसरी हेर्दै गर्दा तपाईँहरूलाई साथीहरूलाई कुल 50वटा प्रश्नको लागि 1 घन्टा समय विभाजन गरिएको छ। र त्यस्तै गरी तपाईँको सबै प्रश्नहरू वस्तुगत नै हुनेछन्। वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कका दरले 50वटा प्रश्नहरू सोधिनेछ। वस्तुगत प्रश्नहरू निर्माण प्रथम तहका 50%, द्वितीय का 30 र तृतीयका तपाईँहरूका चाहिँ 20% हुनेछ। 1 घन्टाको समय भनिहालेँ मैले साथीहरूलाई। हरेक अङ्कबाट 2 अङ्कका दरले चाहिँ उत्तर दिइनेछ। यस पाठ्यक्रममा परेका ऐन नियम कानुन नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि नै संशोधन भएका वा संशोधन भई हटाइएको वा थप गरिएको लाई मात्रै यस पाठ्यक्रममा सम्झनु पर्नेछ। यो पाठ्यक्रम 2078 चैत 2 गतेबाट लागू हुनेछ भन्ने कुराहरू छ साथीहरू। र यसमा नेगेटिभ मार्किङको कुरा कहीँ पनि उल्लेख गरिएको छैन। त्यसैले साथीहरू यो नेगेटिभ मार्किङको विषयमा ढुक्क हुनुहोला भन्दै म साथीहरूलाई आजको भिडियो यही अन्त्य गर्छु। थ्याङ्क यू। कमेन्ट भएदेखि यस भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। ओके, थ्याङ्क यू फर अल। थ्याङ्क यू।